च्यानल। फेरि पनि मैले हाम्रो न्युजिल्यान्डको अपोइन्टमेन्ट मेडिकल भिजाको लागि स्टुडेन्टहरू र भिजिटर भिजाको लागि मेडिकल अपोइन्टमेन्ट कसरी बुक गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। कृपया भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फर्स्टमा चाहिँ हामीले नर्विक इन्टरनेसनल हस्पिटलबाट न्युजिल्यान्डको अपोइन्टमेन्ट बुक गर्नको लागि मेडिकल अपोइन्टमेन्ट बुक गर्नको लागि चाहिँ कुनै पनि वेब ब्राउजरमा गएर हामीले बुक गर्न सक्छौँ। वेब ब्राउजरकोमा हामीले गुगल क्रोम, माइक्रोसफ्ट एज अनि मोजिला फायरफक्स, सफारी जस्ता वेब ब्राउजरहरू युज गर्न सक्छौँ। यसमा चाहिँ म गुगल क्रोममा गएर हाम्रो वेबसाइटमा जानुपर्ने हुन्छ www.norweghospital.com। त्यसपछि गएर राइट साइडमा तपाईले देख्न सक्नुहुन्छ बुक एन अपोइन्टमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर बुक एन अपोइन्टमेन्ट भन्ने अप्सनमा गइसकेपछि चाहिँ हाम्रो नयाँ वेब विन्डोज अथवा हाम्रो नयाँ विन्डोज खुल्छ। यसमा गइसकेपछि चाहिँ त्यहाँनिर फेरि राइट साइडमा हेर्नुभयो भने अपोइन्टमेन्ट हामीले तपाईले देख्न सक्नुहुन्छ। यहाँ फेरि अपोइन्टमेन्ट भन्ने अप्सन देख्न सक्नुहुन्छ। अनि त्यहाँनिर गइसकेपछि चाहिँ हाम्रो फर्स्टमा चाहिँ हाम्रो हस्पिटलको अपोइन्टमेन्ट खुल्छ, ओपिडी अपोइन्टमेन्ट। त्यहाँनिर चाहिँ धेरै जस्तोको गुनासो के हुन्छ भन्दाखेरि मैले देख्दै देखिनँ, यहाँनिर मैले भेटिनँ। त्यसो यो चाहिँ हाम्रो ठ्याक्क माथिपट्टि राइट साइडमा जानुभयो भने यहाँनिर तपाईले देख्न सक्नुहुन्छ इमिग्रेसन मेडिकल एक्जामिनेसन अस्ट्रेलिया, इमिग्रेसन मेडिकल एक्जामिनेसन न्युजिल्यान्ड, इमिग्रेसन मेडिकल एक्जामिनेसन युनाइटेड किङडम। सो हामी चाहिँ इमिग्रेसन मेडिकल एक्जामिनेसन न्युजिल्यान्डमा जाँदैछौँ। न्युजिल्यान्डको क्याटेगोरिजमा इमिग्रेसन मेडिकल एक्जामिनेसन न्युजिल्यान्डको क्याटेगोरीमा चाहिँ दुईवटा मेडिकल तोकेको हुन्छ। एउटा चाहिँ फुल मेडिकल, एउटा चाहिँ चेस्ट एक्सरे मात्र। फुल मेडिकल लागि चाहिँ हामीले अपोइन्टमेन्ट बुक गर्नुपर्ने हुन्छ। फुल मेडिकलको लागि अपोइन्टमेन्ट बुक गरेर आउनुपर्ने हुन्छ। र त्यसै गरी चेस्ट एक्सरे मात्र छ भने चाहिँ त्यो हामीले सिधै आएर 10 बजेदेखि 2 बजेभित्र चाहिँ हाम्रो वर्किङ आवरमा हस्पिटल खुल्ला भएको समयमा चाहिँ हामीले चेस्ट एक्सरे चाहिँ गर्न सकिन्छ। सो हाम्रो चेस्ट एक्सरे मेडिकल चाहिँ भइसक्यो र अहिले चाहिँ फुल मेडिकल कसरी बुक गर्ने भन्ने विषयमा चाहिँ मैले फेरि यो विस्तृत गर्दैछु। फुल मेडिकल चाहिँ हामीले यहाँनिर सबै दिएको इन्फर्मेसन एकचोटि पढ्ने। यहाँनिर चाहिँ मन्डे 6 मा 9:30, 10, 11:45 यो भनेको चाहिँ अपोइन्टमेन्ट टाइम भयो। र हामीलाई ट्युसडेको लागि चाहिएको छ भने ट्युसडेमा जाने, वेडनेसडेको लागि चाहियो भने वेडनेसडेमा जाने, त्यसरी गर्न सकिन्छ। र यो सबै इन्फर्मेसन पढिसकेपछि चाहिँ हामीले तल गएर यहाँनिर बुक एन अपोइन्टमेन्ट अन वेडनेसडे अथवा हामीले कुन डेट चुज गरिरहेको छ त्यहाँनिर हुन्छ। फी स्ट्रक्चर पनि हामी यही नै मेन्सन गरिएको हुन्छ 6000। यो चाहिँ हाम्रो मेडिकल क्याटेगोरी कुन क्याटेगोरीमा छ त्यसमा पर्छ। अनि यहाँनिर सबै अब प्रेग्नेन्ट भएको खण्डमा के गर्ने, त्यसपछि मेडिकल एक्जामिनेसन पछि के हुन्छ, के लिने भन्ने विषयमा सबै छ। सो सबै पढेर आउनु भयो भने चाहिँ बेस्ट हुन्छ। अनि हामीहरू यहाँ कुनै पनि अब तपाईलाई जिज्ञासा अथवा केही भयो भने कन्ट्याक्ट अस छ 0159700432 अनि एक्सटेन्सन चाहिँ हामीले युज गर्न सक्छौँ। अनि हाम्रो यसरी चाहिँ हामीले अपोइन्टमेन्ट बुक गर्न सक्छौँ। यो चाहिँ न्युजिल्यान्डको भयो। न्युजिल्यान्डको खण्डमा चाहिँ हाम्रो दुईवटा मेडिकल हुन्छ, एउटा चेस्ट एक्सरे, एउटा चाहिँ फुल मेडिकल। फुल मेडिकलमा चाहिँ अपोइन्टमेन्ट बुक गरेर आउनुपर्ने हुन्छ। चेस्ट एक्सरे मात्र हो भने अपोइन्टमेन्ट बुक गर्नु पर्दैन। हाम्रो सबै प्राइजहरू चाहिँ यहीँनिर मेन्सन छ। सो प्राइजहरू चाहिँ हेरेर आउनुपर्ने हुन्छ। अनि यसमा पनि प्रश्न के हुन्छ भन्दाखेरि खाना खाएर आउनुपर्छ कि पर्दैन भन्ने हुन्छ। खाना खाएर आउँदा हुन्छ है। सो thank you very much. Thank you for watching my video. Please like, comment, share and subscribe my YouTube channel. Thank you.